आफैले बनाई छोडी हिँडेको घङ्गरुको लौरी टेकेर चेल हिँड्न सक्दैन आमाहरू। आफैले बनाई छोडी हिँडेको घङ्गरुको लौरी टेकेर चेल हिँड्न सक्दैन आमाहरू। आमालाई त चाहिएको छ देशलाई सदैवसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर। मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। देशभन्दा ठुलो को हुन सक्छ, माटो भन्दा माथि को हुन सक्छ। तँलाई याद छ कि छैन त हिँड्ने बेला बलात्कृत छोरीको न्याय माग्न हल्लिरहेको कालो झण्डा। चिसाङ खोलाको सुक्खा बगरमा कहिल्यै नसुक्ने आमाको अमिलो आँसुको जिम्हा। सेतीको खोज्जै गहिरो गहिरो बाबुको आँखाको गह। गाउँको माटोमा धुलो खेलिरहेको घामको कलिलो मुस्कान। अचेल हल्लिएको पानीमा देखिएको पन्यालो छाया जस्तो, अथवा भनौँ निन्द्रा बिच्किएको रातमा देखिएको मधुरो सपना जस्तो। कोही बेला डढेलो लाग्दै गरेको घर जस्तो देखिन्छ देश। कोही बेला सिंहले चिथोर्दै गरेको बँदेल जस्तो देखिन्छ देश। सम्झी यदि कुनै दिन ग्रहबाटै हरायो भने हाम्रो देशको हुलिया। सम्झी यदि कुनै दिन ग्लोबबाटै मेटियो भने हाम्रो देशको नाम। त कुन माटोमा उभिएर आफ्नो कतको उचाइ खोज्छस्। माथि उल्लेखित बुदा जस्तै देशको कमजोर करङको कस्तो खबर लेखेर पठाइदिउ तलाई। केही सम्झेर पनि सबै बिर्से जस्तो। देश कसरी बिर्सन सकिन्छ, देशलाई सदैवसम्म सक्लै राख्न सक्ने फराकिलो छाती बनाएर। मुलुक कहिले फर्किन्छ ठुले, मुलुकलाई त चाहिएको छ। अर्पणजी, यहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। सर्वप्रथम त यहाँप्रति हामी धेरै आभारी छौँ। र कार्यक्रमको सुरुवातमै सबैभन्दा पहिला यहाँको पहिलो कविता हामी सुन्न चाहन्छौँ। कुन कविता सुनाउनुहुन्छ? धन्यवाद। अब एउटा गुलाबसँग युद्ध भन्ने छ मेरो। म सरस्वती कविता नै सुनाउँछु। कविताको शीर्षक छ गुलाबसँग युद्ध। गुलाबसँग अब एउटा युद्ध घोषणा गर्नु छ र विजय प्राप्त गर्नु छ आफ्नै अस्तित्वमाथि। च्यात्नु छ चर्किएको छाती, बाल्नु छ करङको हट्टी। ओसिएको मनलाई जोस्नु छ आगो, कारण आफैसँग जित्नु छ। श्यामछेद जिन्दगीको क्यानभास भित्रबाट निकाल्नु छ घाइते मुटु। आँसुले धोइ पखाली जलाउनु छ पिरतीको प्रभुत्वमा राखेर। नखचरा क्षितिजले नचाउनु छ, बादलहरूलाई बढार्नु छ, स्मृतिलाई लखेट्नु छ। त्यो भन्दा अघि बढेर खसाइदिनु छ आकाश जुन र ताराहरू। भत्काइदिनु छ ब्रह्माण्डको आयतन, पगालिदिनु छ जम्मै धरती। छेकिदिनु छ नदीको बेग, हावाको रफ्तार अनि हुरीहरूको उडान। रोकिदिनु छ आफैले फेरेको श्वास, निमोठिनु छ अनगिन्ती सपनाहरू। अन्ततः एउटै कुरा गर्नु छ, गुलाबसँग अब एउटा भयानक युद्ध घोषणा गर्नु छ। यसपछि न रहन्छ छाती, न रहन्छ चोट, न रहन्छ घाउ, न रहन्छ दुखाइ। धन्यवाद। जस्तो गुलाबसँग युद्ध कविता हजुरले लेख्नुभयो होइन? तपाईँ त सङ्कटकालमा प्रत्यक्ष युद्ध पनि सायद भोग्नुभयो जस्तो लाग्छ। के भोग्नुभयो अथवा देख्नुभयो, के कसो छ? पक्कै पनि द्वन्द्वले 10 वर्षको जनयुद्धको द्वन्द्वले त एकदम थिलथिलिएको ठाउँ हो। म हुर्किएको जन्मेको ठाउँ काभ्रेको सुदूरपूर्वको सिबारी। त्यस हिसाबले गर्दा नि जतिखेर म प्रेममा थिएँ, मलाई प्रेमप्रतिको उत्साह थिएन। जतिखेर मलाई प्रेमप्रतिको उत्साह थियो, त्यो मेरो त्यो उमेर थियो, त्यतिखेर म प्रेममा थिएन, म युद्धमा थिएँ। म सङ्कटमा थिएँ, सङ्कटकालमा थिएँ, देश एकदम सङ्कटमा थिएँ। त्यही भएर पनि त्योभन्दा पछाडि चाहिँ मैले क्रान्तिकारी कविताहरू लेख्थेँ। त्यस पछाडि यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ मैले गुलाबसँग युद्ध केही
प्रेमका कुराहरू जोडेर लेखिएका कुराहरू हुन् गुलाबसँग युद्ध। जस्तो तपाईँ युद्धमा जानुभन्दा पहिलेदेखि नै कविता लेख्नुहुन्थ्यो अथवा जब युद्धमा हिँड्नु त्यस पछाडि कविता लेख्नु? थिएन, म युद्धमा पारिवारिक हिसाबले पनि हामी लिनु पर्यो त्यहाँनिर जबरजस्ती हामी जानु पर्यो। त्यो स्थिति, समय, परिवेश सबै कुराले त्यस्तो बनायो। अब विद्यालयमा पढ्दै गर्दाखेरि आफूले पढाउने टिचर माओवादीको नाममा मारिनु पर्यो। त्यसपछि माओवादी सेनाहरू आएर फेरि हामीलाई नै विस्थापित गर्ने क्रम बढ्यो। त्यसो हुँदाखेरि हामी राज्य पक्षतिर लाग्ने कि चाहिँ माओवादी सेनापट्टि लाग्ने कि भन्ने हामी बिचमा पनि दुधार थियो। हामी बिचमा विचार थिएन, आदर्श थिएन, के थिएन, हामी के बुझ्थ्यौँ र हामी एउटा बालकहरूले 6, 7, 8 पढ्नेहरूले। त्यसपछि हामी नजिकको कुरा हामी युद्धमै गयौँ। युद्धमै लागे पछाडि अब त्यतिखेरको युद्धको कुरो न हामीले युद्धलाई छाम्न सक्यौँ, न हामीले युद्धलाई महसुस गर्न सक्यौँ, न के गर्न सक्यौँ, मात्र हामीले हेर्न सक्यौँ, आफ्नो नाङ्गा आँखाले हेर्न सक्यौँ। त्यहाँनिर शहीदहरूको चाहिँ रगतहरू हेर्न सक्यौँ, घाइते साथीहरूको चाहिँ हात चुडेको, अनि त्यसपछि ती दर्दनाक दृश्यहरू हेर्न सक्यौँ। अनि सांस्कृतिक कर्मीहरू हामी जस्तै बाल कलाकार हुन्थ्यो, तिनीहरूको मादलहरू फुटिएको, हेलिप्याडबाट HMG को गोलीले हान्दाखेरि हार्मोनियमका किबोर्डका चाहिँ प्रत्येक स्वरहरू उब्केको, त्यो मात्रै देख्न सक्यौँ, दृश्य मात्रै देख्न सक्यौँ। जब 62 साल मङ्सिर बाट शान्ति सम्झौता भयो, अनि लगभग 63 सालको फाल्गुनतिर मैले काभ्रेको कामी डाँडाबाट हामी सांस्कृतिक कर्मीहरू फर्केर आयौँ। त्यसपछि बिस्तारै म फेरि अध्ययन गर्न थालेँ। म SLC दिएँ मैले, र पश्चात चाहिँ म अध्ययनकै क्रममा मैले आफ्नो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ युद्धको स्मृतिहरू, धुमिल स्मृतिहरू, ती ताजा स्मृतिहरू आफ्नो आँखा अगाडि आयो। ती कुराहरूले पछि मैले लेख्दै जाँदाखेरि केही कुराहरू कविता बन्यो। त्यो नै हो अहिलेको स्वरूप। जस्तो तपाईँ SLC दिनुभन्दा अगाडि नै जस्तो युद्धमा गएँ भन्नुभयो, जस्तो युद्धमा जाँदै गर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो? मलाई 13-14 मेरो उमेर। म लगभग मैले 16 महिना त्यहाँनिर चाहिँ बिताएँ। 16 महिना बिताएँ, र त्यसपछि फर्किँदाखेरि म 15 वर्षको उमेरमा लगभग फर्केँ। मैले 16 र 17 को बिचमा मैले SLC दिएँ, र त्यसपछि मैले क्रमशः अध्ययन गर्न थालेँ। अब त्यहाँनिर पनि हामी जस्तो कलिला मान्छेहरूको भूमिका पढ्नै पर्छ। नपढिकन युवाहरूले यसरी अहिले नै युद्धमा होमिनुपर्छ भन्ने खालको हाम्रो राय छैन। तपाईँहरू चाहिँ पढ्न सक्ने साथीहरू गएर पढ्नुहोस्, स्कुल भर्ना हुनुहोस् भन्ने खालको पनि हामीलाई सरसल्लाह भयो। त्यही अनुसारले हामी फर्क्यौँ। जस्तो औपचारिक अध्ययन तपाईँको कुन लेभलसम्म भयो वा अहिले पनि निरन्तर गरिराख्नु भएको छ? अहिले म मास्टर्स डिग्री अन्तिम सेमिस्टरमा छु। त्यस कारणले औपचारिक अध्ययनको हिसाबले म कृषि विज्ञान पढ्छु भनेर मैले कृषि विज्ञान पढेँ, र तत्पश्चात फेरि फर्केर आएर मैले औपचारिक अध्ययनलाई निरन्तरता गरेर अहिले मास्टर्स अध्ययन गर्दैछु। हजुर त जस्तो म देखिरहेको हुन्छु पछिल्लो समय धेरै जसो देश दौडामा तपाईँ खुब धेरै घुम्नुहुन्छ, खुब धेरै डुल्नुहुन्छ होइन? जस्तो यसरी डुल्दै गर्दाखेरि तपाईँको डुल्नुको उद्देश्य डुल्नु रमाइलो गर्नु मात्रै छ कि केही अरू उद्देश्य पनि राखेर? म यहाँको फोटोग्राफीहरू हेरिरहेको हुन्छु, एकदमै राम्रो फोटोग्राफीहरू म देखिरहेको हुन्छु होइन? तपाईँ खासमा आफ्नो आत्मसन्तुष्टिको लागि मात्रै डुल्नुहुन्छ कि त्यसको कुनै छुट्टै उद्देश्य पनि छ? के छ तपाईँ? मलाई चाहिँ युद्धको डोबहरू पछ्याउनु छ। मैले त्यतिखेर मेरा कलिलो उमेरमा मैले के नै त्यतिखेर जाने थियो र के नै अनुभूति गर्न सकेको थियो होला। म त्यतिखेर हिँडेका दोलखाका पहाडहरू, रामेछापका सिस्नेरीदेखि लिएर खोटाङ, भोजपुर, ती पाइतालहरूमा आफै हिँडेको छु। भोजपुर त्यो ऐसिलुखरका खोटाङको माथिल्लो भेगदेखि लिएर अनि सिन्धुली, मकवानपुर, ती ठाउँहरू सबै आफै घुमेको छु। अनि ती बस्तीहरूलाई मैले फेरि फर्केर गएर पछ्याउँदै जाँदाखेरि यति मिठो अनुभूति हुन्छ मेरो विगतप्रति यति मिठो अनुभूति हुन्छ। त्यस कारणले म ती विगतप्रतिका दृश्यहरू लिने गर्छु, अनि त्यसपछि आफैभित्र कैद हुन्छ ती कुराहरूप्रति। त्यस कारणले गर्दा पनि म घुम्नुको त्यति यायावर मात्रै पनि होइन, म एउटा आनन्दले घुम्ने जस्तो पनि होइन। मेरो विगतप्रतिका मैले आफैले छोडेर गएका पदचापहरू सँगाल्दै जाँदाखेरि ती पदचापहरू, ती डोबहरूलाई स्पर्श गर्दै जाँदाखेरि ती ठाउँहरूमा पुग्छु, र त्यो ठाउँहरू चाहिँ मलाई बडो रमाइलो लाग्छ अहिले चाहिँ स्मृतिमा। जस्तो तपाईँ घुम्दै गर्दाखेरि तपाईँले हामीले बाहिरदेखि देख्दाखेरि हामीले देखेको जे छौँ, जस्तो घुम्न डुल्नलाई जसरी हामीलाई फाइनेन्सियल हिसाबले एक किसिमको खाँचो त पर्छ नै होइन? तपाईँ हेरिराख्दाखेरि तपाईँको घुमाइ, तपाईँको डुलाइ निकै खर्चालो लाग्छ। कसरी चलाइराख्नु भएको छ, अथवा छुट्टै व्यवसाय केही गरिराख्नु भएको छ कि कसरी चलाइ? व्यवसाय केही छैन। मैले लगभग अहिले 8 वर्ष भयो होला म जागिरमा निरन्तरता छु।
म जागिर नै गर्छु, सरकारी कर्मचारी पनि हो विद्यालयको। त्यस हिसाबले म टाइम निकाल्छु त्यहाँनिर, म आफ्नो टाइम पनि दिन्छु अनि त्यहाँबाट पनि टाइम निकाल्छु। अनि हाम्रो घर परिवारभित्र सबैजना चाहिँ सरकारी कर्मचारी नै हुनुहुन्छ, सबैजना जागिरै खानुहुन्छ। इभन मेरो जीवनसाथी पनि, उहाँ पनि विगत 6-7 वर्षदेखि म सँगै छु, हामी एउटै सेक्टरमा छौँ। त्यस कारणले गर्दाखेरि अब नेपालमै बसिएर अब त्यस्तो ठुलो खालको फाइनेन्सियल कुराहरू त हामीले म्यानेज गर्न सक्दैनौँ। अब आफूले पुग्ने खालको सबै कुराहरू त एडजस्ट भइहाल्छ। यो सिलसिलामा हजुरको अर्को कविता हामी सुन्न चाहन्छु। पक्कै पनि। म अर्को कविता चाहिँ म हुर्केको परिवेश एउटा तामाङ बस्ती हो। वस्तुतः हामीले नेपाली भाषा पनि मेरो ट्रान्सलेटेड हो। सुरुमा मैले सम्बोटा सिकेँ। म त गुम्बामा चढाएको मान्छे। हाम्रो त तामाङ त्यहाँभित्र पनि के गर्नुपर्छ भने घरको एउटा कि माइली छोरी कि कान्छा छोरा गुम्बामा चढाउनु पर्छ। मेरो भाग गुम्बामा परेको थियो। म त्यहाँबाट पनि फर्केर आएँ, सम्बोटा सिकेँ, त्यसपछि तामाङ सिकेँ, त्यसपछि अन्तिममा आएर मैले नेपालीबाट चाहिँ बोल्न लेख्न जान्न सिकेँ। त्यस कारणले गर्दाखेरि म एउटा तामाङ परिवेश मेरो गाउँठाउँलाई हुने गरेर लेखिएका त्यहाँका बिम्बहरू समेटेको कविता। मेरो कविताको शीर्षक छ तामाङनी। ओ डियर तामाङनी, किन पकाइ बस्छौ तिमी करेसामा काफल, बारीमा जौका बाला, घ्याम्बोमा अमिलो जाँट, आँखामा एक किस्ता बैस र ओठबाट झनै लागेको आकृतिविहीन शब्द। सुनेथे पोहोर साल पनि काफल गेडा पाकेर सुकुन्जेलसम्म कुर्यौ रे, घ्याम्पोको जाडले निकाल्नुलसम्म प्रतीक्षा गर्यौ रे, थुपार्यौ रे जौका बालहरू आँगन भरि। आखिर किन भन, आखिर किन? किन तिमी अक्सर साङसोतीतिरको पहाडहरू हेरिरहन्छौ? किन तिमीलाई गोठालोमा वाङ्गार्चो लेख्नै मनपर्छ ज्यादा? किन झस्किन्छौ हरेक जहाजका आवाजहरूसँग हमेसा हमेसा? आखिर के मोहनी छ तिमीलाई उत्तर पश्चिम दक्षिण फर्किनुमा? डियर तामाङनी, यसपालि पनि तिमीले करेसामा बोट रातै हुनेसम्म काफल राखेछौ। अनि सुनाउँदै हुनुहुन्थ्यो 2 भारी जौ झारेको र 3 घ्याम्बो जाट भरेको 3 महिना भयो अरे। आखिर के मस्त छ यी 3 कुरा ती विगत 3 वर्षदेखि एउटै मौसममा दोहोऱ्याइरहनुमा? म के बुझ्न सक्छु तिम्रो ओठले च्यापी बसेको त्यो आकृतिविहीन शब्द के हो? अनि तिम्रो आँखाले बोलिरहेको प्रेमको मन्त्र कसको लागि हो? ओ मैनाचरी, उभो माथि लेकतिरबाट तिमीलाई एउटा समाचार छ है। छट्टै लगिजानु परदेशीको मुट्टु छेउ, तिम्रो प्रेयसीले तिमीलाई साँच्ची राखेको कापल झर्नै लाग्यो भनेर, तिम्रो प्रेयसीले तिमीलाई साँच्ची राखेको कपाल झर्नै लाग्यो भनेर। जस्तो पछिल्लो समय जस्तो यो स्थानीय संरचनाहरू जब भइसक्यो, जब स्थापना भइसक्यो, पछिल्लो समय विभिन्न गाउँ स्तरीय, जिल्ला स्तरीय अथवा राष्ट्रिय स्तरका ठाउँहरूमा एक किसिमको साहित्यिक महोत्सवहरू भइराखेका छन्। पछिल्लो समय एक पक्षको भनाइ के छ भने साहित्यिक महोत्सवहरू समावेशी हुन सकेनन् भन्छ। यसमा तपाईँको विचार के छ? पक्कै पनि यो लेखेका कुराहरू त समावेशिता हुनुपर्छ, विचारहरू समावेशी ढङ्गले आदान प्रदान हुनुपर्छ, सबैको विचार हो, समावेशिता हुनुपर्छ। अनि समावेशिताभित्र पनि पहिचान आउनुपर्छ, सबै खालका भाषा, क्षेत्र अनि वर्ग, लिङ्ग सबै कुराले समेट्नुपर्छ। अनि समावेशिता हाम्रो पनि एउटा मूल एजेन्डा हो, हामीले स्थापित गर्दै गरेको कुराहरू पनि हो। त्यस कारणले गर्दा समावेशिता वैज्ञानिक कुरा हो, यो आउनुपर्छ, हुनुपर्छ। अहिलेसम्म जस्तो कविताको लेखाइको यति अवधिसम्म तपाईँसँग जम्मा कतिवटा कविता छन् होला? मैले लगभग 18-20 वटा कविता लेखेँ कि जस्तो लाग्छ। 18-20 वटा? हजुर। कुनै कृति प्रकाशन गर्नु भएको छ? छैन, हामी सबैजना साथीहरू मिलेर अनुहारका भिट भन्ने कृतिलाई चाहिँ मैले केही कविताहरू दिएको छु। त्यसबाहेक मैले कुनै पनि प्रकाशनहरू आफ्नो बाहिर ल्याएको छैन। इभन मैले प्रस्तुतिहरू पनि धेरै कम दिने गर्छु। म घुम्छु, डुल्छु, आफ्नो काम गर्छु, तर कविता लेखिरहन्छु, लेख्छु, राख्छु, अनि केही कुराहरू पोस्ट गर्छु, केही कुराहरू गर्दिनँ। त्यस कारणले गर्दाखेरि केही आफूले मनपर्ने यो कुराले चाहिँ मलाई छोएको छ है जस्तो लागेको, आफूले छोएको छ है जस्तो लागेको कविता चाहिँ म वाचन गर्छु। भलै मेरो कविताको बिम्बहरूले अरूले छुनुपर्छ जस्तो त लाग्दैन। त्यस कारणले म आफैप्रति रमाएको भएको हुनाले पनि मैले आफैले छोएको कविताहरू चाहिँ म वाचन गर्छु। जस्तो हाम्रो देशको सन्दर्भमा कविता लेख्नेहरू, कवि लेखकहरू चाहिँ
कवितै लेखेर बिना कुनै अरू व्यवसाय, फाल्तु व्यवसाय, कवितै लेखेर बाँच्न सक्ने तत्काल स्थिति केही देख्नु भएको छ तपाईँले? कसरी कवितै, जो चाहिँ कवितै लेख्न चाहन्छ, कवितै लेखेर चाहिँ म गुजारा चलाउँछु भन्छ, त्यस्तो त्यसको तत्काल लागि केही स्थिति देख्नु भएको छ? अब तत्काल त त्यो खालको स्थिति, अब म त मफसलमा छु, म आफ्नै पेसामा पनि छु, त्यस कारणले गर्दाखेरि म कसरी बाँचिरहेको छु भन्ने कुरा मेरो कविताले थाहा छैन। अनि कविताले मलाई बचाउँछ कि बचाउँदैन त्यो कुरा पनि मेरो कविताले थाहा छैन। त्यस कारणले गर्दाखेरि पनि कविता लेखेर मान्छे बाँच्नुपर्छ। एउटा साहित्यकार, एउटा कवि आफ्नो अक्षरले बचाउन सक्नुपर्छ उसलाई, र त्यो साहित्यकार, त्यो कविले पनि आफ्नो अक्षरलाई बाँच्न सक्ने बनाउनुपर्छ। त्यतिखेर मात्रै त्यो कवि लेखेर बाँच्छ जस्तो लाग्छ मलाई। त्यही राम्रो भयो। अर्को कविता सुनाउनुहुन्छ? हुन्छ। यो चाहिँ मेरो कविताको शीर्षक छ यो माइली दिदी। एउटा नारीले गरिराखेको दुःखलाई समेटेर मैले लेखेको छ। त्यो नारी त वस्तुगत विद्रोही हुनुपर्छ, विद्रोह बिना कुनै पनि मुक्ति सम्भव छैन जस्तो लाग्छ। त्यस कारणले मैले यो कविताको शीर्षक छ माइली दिदी। म यसरी अगाडि बढ्छु। थाप्लोमा सिङको जङ्गल बोकेर पटपट फुटेको कुर्कुच्चोले जिन्दगी घिसार्दै कहाँसम्म पुग्छ माइली दिदी? थाप्लोमा सिङको जङ्गल बोकेर पटपट फुटेको कुर्कुच्चोले जिन्दगी घिसार्दै घिसार्दै कहाँसम्म पुग्छ माइली दिदी? कतिन्जेल गर्छौ गोसाइथानको उकालो ओह्रालो, कतिन्जेल उक्लन्छौ दुःखको पहाड, कतिन्जेल खसालिरहन्छौ अभावको भिरबाट भोक, निन्द्रा, प्यास र थकानहरू। पटुकोमा बेरेर सपना, चेलीको कुइनेटोमा बाँधेर रहर, पटुकोमा बेरेर सपना, चोलीको कुइनेटोमा बाँधेर रहर, आँखा भित्रै लुकाएर खुसी, ओठ भित्रै दबाएर मुस्कान, कतिन्जेल बोकिरहन्छौ माइली दिदी यो अजङ्गको भारी। खुर्पेटोले रेटेर आफ्नै छाती, खिपाएर हत्केलाको रेखा, निधारबाट चुहिएको तित्तो पसिना सुङ्दै कतिन्जेल बसिरहन्छौ नरलोकको खाडलमा, कतिन्जेल खोसिरहन्छौ सल्लाहको फेदमुनि सन्तानको भविष्य, कहिलेसम्म अडाइरहन्छौ नाम्लोको फेरले सिङ्गो पृथ्वी। माइली दिदी अब हँसिया उद्याउँदै हाँस्न सिक्नुपर्छ। आफ्नै पसिना सुँगेका नागले शासकहरूको कुकृत व्यवस्थाको गन्ध थाहा पाउनुपर्छ। आङमा बडेमानको भारी मात्र होइन, उन्मुक्तिको रातो झन्डा बोक्ने दुस्साहस गर्नै पर्छ। कोक्रो हल्लाउने हातले संसार हल्लाउन सकिन्छ। धन्यवाद। जस्तो नेपाली कविताको क्षेत्रमा, नेपाली साहित्यको क्षेत्रमा सरकारको तर्फबाट केही भएन भन्छ, सरकारले यही गरिदियोस् भन्ने तपाईँको मनमा केही छ? नेपाली कविताको क्षेत्रमा, नेपाली साहित्यको उन्नयनको निम्ति सरकारले यो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो आशाहरू केही छ तपाईँसँग? मलाई जहाँसम्म लाग्छ सरकारले त अब खासै के गर्न सकिन्छ भन्ने कुनै खालको मुद्दाहरू नहोला, तर सरकारमा पुग्ने प्रत्येक चाहिँ राजनीतिक लिडरसिपहरू छ नि, ऊ चाहिँ साहित्य बुझ्ने हुनुपर्छ। साहित्य बुझ्न सक्यो भने राजनीति बुझ्न सम्भव छ। मलाई जहाँसम्म सजिलो छ, जसले राजनीति बुझेको छ त्यो मान्छेले साहित्य पनि बुझ्न सम्भव छ र सजिलो पनि छ। त्यस कारणले राजनैतिक वातावरण र साहित्यिक वातावरण दुईटै छुट्टा छुट्टै तरिकाले, पृथक तरिकाले अध्ययन गर्न थाल्यो भने त्यहाँनिर चाहिँ विषयवस्तु मेल आउन सक्दैन। जस कारणले गर्दाखेरि जस्तो कि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री मात्रै थिएन, एउटा राजनीतिज्ञ मात्रै थिएन, ऊ साहित्य पनि थियो। हामीले मान्ने त उहाँले त साहित्यको प्रत्येक बिम्बहरूमा भेट्न सक्छौँ, उहाँको कृतिहरूमा भेट्न सक्छौँ, उहाँले लेखेका भाव विचारहरूमा भेट्न सक्छौँ। वस्तुत उहाँको विचारधारा समाजवादमा मात्रै हामीले भेट्न सक्दैनौँ, उहाँले सबैतिर भेट्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ सरकारमा गएका नेतृत्व पङ्क्तिहरू अनि सरकारमा पुर्केका राजनीतिक कर्मीहरू, मलाई जहाँसम्म लाग्छ विश्वेश्वर प्रसाद कोइराला जस्तो हुनुपर्छ मैले देखेको चाहिँ। त्यसले गर्दाखेरि अब राजनीतिले चिन्तन कहाँबाट व्यक्त गर्दछ भन्दाखेरि साहित्यबाट व्यक्त गर्दछ, राजनीतिले मार्गदर्शन कहाँबाट व्यक्त गर्दछ भन्दाखेरि साहित्यबाट व्यक्त गर्दछ। त्यस कारणले गर्दाखेरि साहित्य बुझ्ने मान्छे सफल राजनीतिज्ञ हुन्छ, सफल राजनीतिज्ञहरूले साहित्य बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा प्रत्येक कविहरू, प्रत्येक चाहिँ लेखकहरू, उनीहरूले पनि समाज विज्ञान बुझ्नु त, समाज विज्ञान बुझ्नु भने राजनीति बुझ्नु हो। अहिलेको कविहरू कस्तो खालका छन् भने मलाई जहाँसम्म लाग्छ कविहरू हामी राजनीतिक रङ ओर्दैनौँ, हामी राजनीतिक चाहिँ ट्याग लाउँदैनौँ भन्ने खालको कुरा छ। राजनीतिक रङ ओर्देर राजनीतिक ट्याग लाएर त्योभन्दा बेगर गएर म साहित्य लेख्छु, मेरो चाहिँ कुराहरू पोख्छु भन्नु चाहिँ अहिलेको समय सन्दर्भभन्दा बेग्लै हुन सक्ला। अनि वस्तुगत देशले अहिलेको के चाहिएको छ त्यो कुराहरू कविले दिन सक्नुपर्छ। कविहरू खालि
प्रेमकै आभासहरूमा गुलाबहरूमा मात्रै अल्झेर प्रेमकै आभासहरू मात्रै अल्झेर मिठो मिठो सपनाहरूमा बादलहरूसँग तैरिँदै जाने कुराहरूमा अनि त्यसपछि एउटा स्त्रीको केसको बयान गरेर आँखाको बयान गरेर अनि उसको चाहिँ मृदुल ओठहरूको बयान गरेर हाँसोहरूको बयानहरू गरेर मात्रै पनि कविहरू अट्न सक्छ जस्तो लाग्दैन। कविहरूको प्रत्येक शब्दले देशको राजनीतिक चेतनासँग बोल्नुपर्छ, देशको राजनीतिक परिवर्तनसँग प्रत्येक शब्दहरू कविहरूको त्यहाँनिर केन्द्रित हुनुपर्छ। त्यस बेला मात्रै कविहरू पनि राज्यसँग बाँच्न सक्छ, राज्यले पनि कविहरूले बचाउन सक्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय प्रज्ञा प्रतिष्ठानले लेखक स्रष्टाहरूलाई जसरी परिचय कार्ड बाँड्ने भनेर जुन समाचारहरू आयो, यसमा तपाईँको धारणा के छ? जस्तो त्यो भएपछि, जस्तो त्यो लेखक स्रष्टा परिचय कार्ड पाएपछि, परिचय पत्र पाएपछि के फाइदा होला लेखकहरूलाई, स्रष्टाहरूलाई के होला अथवा के बेफाइदा होला? तपाईँको यस विषयमा चाहिँ तपाईँको आफ्नो निजी विचार चाहिँ के छ? पहिचान त हुन्छ कविहरूको अहिलेको स्थितिमा, पहिचान त हुन्छ। कविहरूलाई पहिचान चाहिएको छ। ऊ एउटा समाजबाट उभिएको छ, माथि आइसकेको छ। भलै म एउटा तामाङ समुदायबाट यहाँसम्म उभिएको छु, अब मेरो पहिचान के त, मेरो राष्ट्रिय पहिचान के त भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले गरेको केही बुगाहरू चाहिँ मलाई ठिक लाग्छ। उसको आइडेन्टिटी त दिनुपर्छ, उसलाई परिचय पत्र त दिनुपर्छ। त्यस कारणले ती परिचय पत्रहरू प्राप्त गर्नु हामी कविहरूको सङ्घर्षको कुरा हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। हुन्छ, तपाईँको हामी अर्को कविता सुन्छौँ। ठिक छ, म अर्को कविता प्रीतिको फुल छ। यो एउटा आजादीको फुल हो। यो वस्तुगत हिसाबले हामीले एउटा फुल, एउटा मान्छे समाजभन्दा पनि बेग्लै छ, अहिले समाजबाट पनि अछुत छ एक तह। अनि समाजका हिजोका चाहिँ इन्जिनियरहरू, समाजले बनाउने मानिसहरू अहिले पनि राज्यको दर्जाबाट चाहिँ अछुत छ। अनि त्यसले समेटेर मैले एउटा प्रीतिको फुल लेखेको छु। त्यो प्रीतिको फुल चाहिँ पहाडमा फुल्छ। पहाडमा फुल्ने फुलहरू हामीले चाहेर पनि छुन सक्दैनौँ। अब त्यसको सुन्दरता त छुट्टै छ। त्यही हिसाबले मैले त्यसलाई प्रीतिको फुल भनेर लेखेको छु। मेरो कविताको शीर्षक छ प्रीतिको फुल। म प्रीतिको फुल, बाटो मुनिको साँगो र गल्छीमा हुर्केको, खोल्साको ओसिलो चेपमा जीवन देखेको, पहराको माथिल्लो डिलैनिर अडी बसेको, झर्नै लागेको तर कहिले नझर्ने, मुस्कुराउन खोज्ने तर कहिले हाँस्न नजान्ने, कसैको आँखामा नबसेको, मनमा नअल्झिएको, चुल्ठोमा नसिउरिएको म प्रीतिको फुल। पूजाको थालीमा बसेर मन्दिरको दैलोसम्म नछोइएका, कसैको हत्केलाबाट उब्केर प्रेमिल मनहरूसम्म यात्रा नगरेका, भमराले पनि चुम्बन गर्न अल्छी मानेका, केवल बाँच्नकै लागि जिइरहेका, जिउँदो देखिनको लागि श्वास लिइरहेका, चिसो हिउँ र सिरेटोमा पनि अथक अविचलित भइरहने म बाटोमुनिको फुल, म प्रीतिको फुल। मेरो मनहरू पनि पुग्दो हो बादलहरूको देशमा, खुल्ला आकाशमुनि मलमलको बिछौनामा ढल्किदो हो मेरा साँझहरू, पानीको छालहरूसँग मिसिँदै मिसिँदै पुग्दो हुन् समुद्रको मुटुमा, मैले पनि महसुस गर्दै हुन् आफ्नोपन सम्झेर प्रेम, पराई भुलेर आत्मीयता, अफसोस म प्रीतिको फुल। चोटहरूले हिर्काउँदा हिर्काउँदा छिया छिया मुटु बोकेर फुलेको फुल, पीडा भुलेको फुल, पीर अत्तिको फुल, पिरतीको फुल। एउटा आजादीको फुल, समयले हर खुसी लुटिएको खुसियालीमा झनै सर्वाङ्ग फुलेको फुल म प्रीतिको फुल, एक असुगन्धित फुल। धन्यवाद। हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जस्तो अर्पणजीलाई चाहिँ मैले केही सोधिदियोस्, मैले भन्नुपर्ने, मैले यो भन्न छुटाएँ भन्ने लागेको त्यस्तो कुनै मनमा छ? अथवा उहाँले मलाई यो सोधिदिनु भएको भए म यो भन्थेँ भन्ने त्यस्तो मनमा बसेका लुकेका कुराहरू केही छन् भने प्लिज। पक्कै पनि अहिलेको नेपालको समय सापेक्षमा अब हाम्रो देशको यो सङ्क्रमणकाल छ, राजनैतिक परिवेश छ, जुन यो खालको चाहिँ राजनैतिक हस्तक्षेप दिनानुदिन बढ्दैछ, राज्यको यो खालको स्थिति छ। यो स्थितिमा हामी कविहरूले चलाउने कलमहरू सधैँ विद्रोहको भाङ भङ्गीबाट आउनुपर्छ जस्तो लाग्छ। अहिले देशका कविहरूले आनन्दको कविता लेख्ने अनि फुलका कोपिलाहरू चुडालेर त्यसलाई हेर्दै महसुस गरेर कविता लेख्ने टाइम छैन जस्तो लाग्छ। अहिले कविहरूले लेख्ने कविताहरू भनेको विद्रोह नै बन्नुपर्छ। त्यो विद्रोहले समाज विज्ञानका भाष्यहरू परिवर्तन गरोस्। जस्तो सौन्दर्य शास्त्र छ, हिजोको सौन्दर्य शास्त्र राज्यले निर्माण गरिदिएको सौन्दर्य शास्त्र त कस्तो राम्रो चिटिक्क परेको बाहुनको छोरी जस्तो
भन्ने छ नि। अब भलै भोटेको एउटा छोरी पनि तामाङको छोरी पनि छिटिक्क परेको त हुन सक्ला, तर हाम्रो सौन्दर्य शास्त्रले निर्माण गरेको कुराहरू के छ भने हिजो राज्यले जस्तो बनाइदिएको त्यस्तो खालको छ। हाम्रा प्रत्येक कविहरूले लेखेका शब्दहरूले समाजका निरन्तर चलिँदै आएका पुरानो भाष्यहरू भत्काउन सकियोस्, पुरानो काम लाग्ने भाष्यहरूलाई झनै राम्रो गरेर फुलाउन सकियोस्, काम लाग्ने भाष्यहरू जुन हामीलाई काम लाग्छन् ती कुराहरू फुलाउन सकियोस्। अनि राज्यका कतिपय कुराहरू छन्, अहिले पनि छुवाछुतका कुराहरू छन्, विभेदका कुराहरू छन्, राज्यमा दमन छ, अहिले पनि समावेशिताको कुरा छ, पहिचानको कुराहरू छ, प्रत्येक ससाना कुराहरू छ। ती कुराहरू चाहिँ बिम्बबाट आइदियोस् जस्तो लाग्छ, बिम्बबाट विद्रोह बोलिदियोस् लाग्छ। जस्तो कि नारायण गोपालका एउटा गीतले, नारायण गोपालले गाएका एउटा चाहिँ युग चल्ने गीतले भन्दा पनि ज्योति मगरको एउटा गीतले चाहिँ समाजले कम हानि गर्छ र नारायण गोपालका गीतले चाहिँ बढी हानि गर्छ भन्नुको कारण पनि के छ भने राजनीतिक विश्लेषकहरूले त्यसरी भनिरहेको छन्। त्यसो भन्नुको पछाडि के छ भने समय सापेक्ष चाहिँ चलिराख्ने एउटा कविता, एउटा कविले समय सापेक्ष युग युगसम्म लेखिरहने एउटा कविताले पार्ने, समाजले पार्ने चाहिँ असर चाहिँ 1 शताब्दीसम्म पछाडिसम्म पनि हुन सक्छ। त्यसकारणले कविहरूले लेख्दाखेरि कम्ती पनि समाजका विद्रोह बोल्ने, समाजका भाष्यहरूले चाहिँ परिवर्तन गर्न सक्ने खालले अनि समाजलाई चाहिँ यथास्थितिबाट पनि परिवर्तन गर्न सक्ने खालका कुराहरू चाहिँ लेखिदियोस् जस्तो लाग्छ, यही कुराहरू चाहिँ आइदियोस् जस्तो लाग्छ। त्यसकारणले गर्दाखेरि यो अहिलेको राजनीतिक परिवेश परिवर्तन हुनमा अनि देशको चाहिँ सङ्क्रमणकालीन स्थितिलाई चाहिँ एक ठाउँमा ल्याउनुमा अनि राज्यले गरेका कति नीति नियमहरूको विरुद्धमा बोल्नुमा कविहरू सबभन्दा अग्रपङ्क्तिमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो मिठो कुरा। हुन्छ, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। सबैभन्दा धेरै हामी द मार्जिन परिवार को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै आभार छ। हाम्रो तर्फबाट यहाँलाई त्यस्तो धेरै दिन सक्ने अहिले हामीसँग केही छैन, तैपनि हामीसँग यहाँप्रति सदैव माया सद्भाव सँगै एउटा सानो मायाको चिनो छ। हजुरलाई हामी यो अर्पण गर्छौँ। त्यस पछाडि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। हुन्छ त, आजको यस श्रृङ्खलामा पछिल्लो समयमा अत्यन्तै शक्तिशाली कविता लेखिरहनुहुने अर्पण उत्कर्ष हाम्रो अतिथिका रूपमा हुनुहुन्थ्यो र यस कार्यक्रमलाई सफल बनाउनका निमित्त बाँसुरीमा हुनुहुन्थ्यो हाम्रो आदरणीय सर योगराज सापकोटा सहित आजको यस श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।